वेलकम टु माई युट्युब च्यानल रडी ब्लग्स। म रडी यादव सिराबाट फेरि पनि स्वागत छ मेरो ब्लग्समा। यहाँ मेरो हाम्रो क्लासको सिआर हुन त बी सेक्सनको सिआर सौरभ त्रिपाठीज्यू। आज कुन कुन म्यामको पिरियड हुन्छ सौरभ त्रिपाठीज्यू? सबैको हुन्छ। आज पाँचै पिरियड हुन्छ। लिजर हुँदैन, फ्रेस म्यान पनि हुन यार। यो लास्ट लिजर हो यार, यो लास्ट मेहनत गर्ने हाम्रो सिआर हो। म 11 बजे रातिसम्म यही कल गरेर बसिरहेको थियो, कसको ड्रेस कुन चाहियो रे, कस्तो कलर चाहियो, अनि प्रेजेन्टेसन कसको प्रेजेन्टेसन कुन हो, सब मिलाएर बसिरहेको छ रात 11 बजेसम्म। लास्ट गाह्रो काम सिआर भन्ने भनेर, यो प्रेमगिरीले सब काम बिगारेको छ भनेर भनिरहेको थियो होइन? प्रेमगिरीले काम बिगारेको छ कि छैन भनेर? एकदम बिगारेछ यार, त्यो बिग्रेको मान्छे हो, सब काम बिगार्छ। यही भन्न चाहन्छु अहिलेको लागि, अर्कोपल्ट अर्को कुरा गरौँला। मेरो नयाँ साथी निर्मल थापा मगर, यो सिङ्गर पनि रहेछ, हाम्रो क्लासको ब्याचको बेस्ट सिङ्गर हो। अनि हेलो गीत सुनाइरहेछ, अलि यता आइदोस् घाम आइरहेछ मुखमा। ठिक छ, ल कुन गीत सुनाउन लागेको छ तिमी आज? मैले स्वप्न सुमनको गाजल त तिम्रो। ल सुनाउन दोस्। गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार सिङ्गारले, नढाक न मुहार सिङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, जे छौ जसो छौ त्यही नै हो मलाई चाहिने। थ्याङ्क यू थापा मगर दोस्तले, क्या मिठो गीत गाउनु भएको छ। मलाई त गीत आउँदैन साथीहरू, मेरो आवाज अलि त्यत्रो राम्रो छैन। अनि यो हाम्रो साथी यो बिचबिचमा आएर अलि डिस्टर्ब गरेको थियो, यसको डिस्टर्बेन्सलाई तपाईँहरू इग्नोर गर्नुहोला। के गर्नु, यस्तो बिचमा नचाहिने मान्छेहरू आइदिन्छन्, इग्नोर गर्नै नै ठिक कुरा हाम्रो लागि, के गरौँ। अनि निर्मल थापा मगर दोस्तलाई थ्याङ्क यू भन्न चाहन्छु कि मेरो भ्लग्समा यस्तो राम्रो गीत गाउनु भएको छ, र तपाईँहरू पनि उनीहरूलाई उसलाई निर्मल पार्नु, के नाम छ, निर्मल थापा मगरलाई मोटिभेट पार्नु कि यस्तो राम्रो राम्रो गीत तपाईँहरूलाई अझै फ्युचरमा सुनाउनेछ। अनि कहिलेकाहीँ क्लासमा सरहरूलाई भन्नु न यसलाई गीत गाउन लगाउन, लास्ट राम्रो गाउँछ नि यो साथीले, कहिलेकाहीँ तपाईँहरू पनि सुन्न पाउनुहुन्छ नि यसको गीत। अनि मेरो ब्लग्सको मार्फतबाट पनि तपाईँहरू यस्तै गीतहरू प्रत्येक दिन नभनौँ कहिलेकाहीँ सुन्न पाउनुहुन्छ। ल अहिलेको लागि यति नै है गाइस। यो हाम्रो हेर्नु सक्नुहुन्छ, यो सौगात के रेग्मी होइन, सौगात रेग्मी अनि सरोज रेग्मी कार्टुन हेरेर बसिरहेको छ यहाँ दुवैजना मिलेर। कार्टुनमा हेरिरहेको छु कि अर्को कुरा हेरिरहेको छु भाइ, साँच्ची कार्टुन नै हेरेको एनिमी। तर लास्ट मिल्दो भाइ छ नि त, दुवैजना लागि पनि रहेछ भाइ जस्तो, कपाल पनि हेर्नु दुवैजनाको उस्तै उस्तै छ, मुख त त्यस उस्तै उस्तै छ नि। अनि दुवैजना फेरि टपर हो नि हाम्रो क्लासको होइन, स्कलरसिप होल्डर दुवैजना होइन, मैले हिजै लिस्ट हेरेको थिएँ नि, दुवैजना स्कलरसिप होल्डर। खुट्टा धोएर भाइ, तिम्रो खुट्टा लास्ट गन्ध दिन्छ होइन भाइ, म तिमी आफ्नो खुट्टा सुँघ न, तिमी सुँघ राम्रो हेर न, जाऊ खुट्टा धोएर भाइ। यस्तै हाम्रो होस्टल, होस्टल नम्बर कति, 6 बस्छौ तिमी होइन, 6 मेरो रुम नम्बर फेरि यो प्रशान्तको रुम नम्बर 5 काम छ नि मान्छेको, यहाँ बसिरहेको छ अर्को रुममा। अनि मेरो फेरि 4 रुम नम्बर हेर्न सक्नुहुन्छ, क्या सफा छ होइन, क्या सफाको बल बाहिर हेरिदिन्छु म। यो हेर्नु बल बढ्यो, पङ्खा पनि लगाएको छ। अनि यो मेरो बेड, मेरो बेड, अनि म यहाँ स्टडी गर्ने, अहिले पढेको छैन तर पढ्छु भविष्यमा, कहिले अहिले पढिरहेको छैन। अनि यो हाम्रो बाहिरको होस्टल बनिरहेको छ सिरिज। अनि यस्तो हो यहीँ हाम्रो उतातिरको सय कुनाको टोइलेट सोइलेट बाथरुम सरुम छ त्यहीँ हो। मेरो रुम फेरि लास्ट राम्रो छ नि, 4 नम्बर रुम हेरि हेर्नु भइरहेको छ दोस्त है यार, त्यता पानी परिरहेछ, यता घाम लागिरहेछ, केटीको पानी यहाँ हेर्नु, यहाँ त्यहाँ त हाम्रो पानी पर्ने जस्तो माहौल छ, अनि यहाँ घाम उदाइरहेछ, अनि यहाँ अलिअलि घाम र त्यो भन्छ नि पानी परे दुवै माहौल छ, अनि कस्तो लागिरहेछ यस्तो माहौल पोखरामा हेर्दा कस्तो लागिरहेछ दोस्त? एकदमै रमाइलो लागिरहेछ, केटीहरूको मुड जस्तै चारतिर चेन्जेस छ एक एक सेकेन्डमा।
अनि तिमीलाई कस्तो लागिरहेछ दोस्त आइराछ म युरोपियन कन्ट्रीको कुनै देशमा एउटा आछु जहाँ यस्तै क्लाइमेट चेन्ज यार सुन्न हालु यार यो अडी बडी भयो दोस्त यो बडी भयो बडी भएन दोस्त भन त एकदमै बडी भयो यार के लागिरहेछ यो नेपालको मौसम हो यस्तै हो नेपालको मौसम यु बदलिन्छ थाहा पनि लाग्दैन त्यसमा पनि पोखराको सलाय चेरापुन्जी अफ नेपाल भन्छ मान्छेले यहाँ त मान्छे पिसाब गर्नु जाँदा अर्कै मौसम हुन्छ पिसाब गर्दा आउँदा अर्कै मौसम हुन्छ कस्तो लागिरहेछ गौरीको प्रेजेन्टेसन बेस्ट है मनिका कस्तो लागिरहेछ गौरीको प्रेजेन्टेसन बाहिर बाहिर त्यसको पनि टेस्टिङ हेऱ्यो भने कसरी त हुन्छ अब कम्प्लेन आउँछ गरेर
गौरीको प्रेजेन्टेसन सुनेर यहाँ सबैजना बिदा भएको छन्. As you can see, गौरीको प्रेजेन्टेसनको लागि बङ्क हानी हानी आएको छन् केटाहरू यहाँ है. गौरी चाहिँ जे होस् आइआरको हिरो हो, हिरा गौरी शङ्कर, गौरी शङ्कर कि सिङ्गे सर पनि त्यहाँ हुन्छ. सर अनि यसको डिजिज पेस्टमा पारासाइटमा डिजिजमा ट्री डिफर्मेसन हुन्छ. त्यसको कारण भनेको क्यालोर ब्याक्टेरिया पनि विशेषता अनि प्रोमिनेन्ट हिटमा अलि के भन्छ छेद जस्तो देखिन्छ. हाम्रो क्लासको बेस्ट प्रेजेन्टर गौरी हो. गौरी भर्खरै हाँस्यो. गौरीको प्रेजेन्टेसन कस्तो लागिरहेछ भाइ? तिमीलाई कस्तो लाग्छ? थ्याङ्क्स फर वाचिङ माई भिडियो. तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला. राम्रो लागेको छैन भने तपाईँहरूको जति रिस छ सब त्यो लाल बटनमा पोख्नुहोला. अनि केही सजेस्ट गर्नु छ भने भिडियो कसरी राम्रो बन्ने अनि त्यो कमेन्टमा गएर सेयर गरिदिनु होला. कमेन्ट गर्नु.